नवनियुक्त संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संचार तथा प्रविधिको सेवालाई देशव्यापी बनाउन ध्यान केन्द्रित गर्ने बताउनु भएको छ। मंगलबार सिंह दरबारमा पद बहाली गर्दै मन्त्री शर्माले सूचना प्रविधिलाई जनताको सहज पहुँचमा पुर्याउँदै देशव्यापी बनाउने बताउनु भएको हो। उत्पादनदेखि लिएर सबै सार्वजनिक संघ संस्थाहरूमा सूचना र प्रविधिका कुराहरूलाई सहजतापूर्वक उपलब्ध गराउन पनि उहाँको भनाइ छ। शर्माले सूचना प्रविधि मार्फत देशको समृद्धिको लक्ष्य हासिल गर्न सहज हुने जिकिर गर्नुभयो। अब धेरै कुरा बुझ्नुपर्ने हुन्छ र मेरो प्राथमिकता भन्दा पनि अहिले हामीले जुन नेपाल सरकारले जुन नीति कार्यक्रमहरूको कुरा पनि छँदैछ होइन, हामीले यो सहज पहुँच सूचना सञ्चार र प्रविधिमा सहज पहुँच एउटा जनताको पुर्याउने कुरा र अर्को कुरा चाहिँ यो सबै हाम्रो उत्पादनदेखि ल्याएर सबै साधारण सङ्घ संस्थानहरूमा सूचना र प्रविधिको कुरालाई सहजतापूर्वक कसरी उपलब्ध गराउन सकिन्छ र सूचनालाई कसरी अब सेवाग्राहीको पहुँच पुर्याउन सकिन्छ भन्ने कुरालाई विशेष ध्यान दिनुपर्छ भन्ने लागेछ। र बाँकी कुरा त मैले बुझ्नुपर्छ हेर्नुपर्छ, यहाँ अहिले त्यति बोलेर हुँदैन होइन, मेरो लागि नयाँ फिल्ड पनि हो, त्यस कारण अलिकति मिहिनेत गरेर हेरेर हामीले यहाँबाट हुन सक्ने जति प्रविधि मैत्री देशलाई कसरी बनाउने भन्ने कुरामा ध्यान दिनुपर्छ भन्ने बित्तिकै सुलभ पनि हुने भइहाल्यो होइन, सहज सुलभ क्वालिटी सबै कुरा भनौँ न, अब सहज हातमा पहुँच त हुने तर अहिले हामीले कुरा गरे जस्तै नलाग्ने होइन, त्यो जुन खालको समस्या हाम्रो भइरहेको छ त्यो समस्यालाई पनि समाधान गर्ने गरेर गुणस्तरीय सहज र सुलभ ढङ्गले एउटा सबै हरेक नागरिकको एक्सिसमा हाम्रो यो सूचना प्रविधि पुग्नुपर्छ र सबै हाम्रा कामहरू सूचना प्रविधि मार्फत हुने भयो। सार्वजनिक संस्थानहरूमा सहज ढङ्गले संचार प्रविधिको प्रयोग हुन नसक्दा देखिएको समस्यालाई पनि अब समाधान गर्नुपर्ने उहाँको भनाइ छ।